जातको त खोइ अरे जब शिक्षा प्रणालीमा नै जब कुनै पनि अवार्डमा नै हामीले जातलाई छुटाएर जातकै कोटा बनायो भने हाम्रो राज्य कहाँ कुद्ने होला भन्नुहोस् त यहाँ त एउटा जातले पाउने होइन यहाँ त एउटा असल शिक्षक शिक्षक शिक्षिकाले पाउने अवार्ड हो नि तर पनि एकापट्टि मैले उहाँलाई सम्मानसँग गरेँ भनेदेखि एकापट्टि मैले साँच्चै नै विद्यार्थी नानीहरूलाई अन्याय पनि गरेँ किनभने यता स्कुल खोडे भयो है स्कुल खाली भयो राम्रो है म्याथ अति नै राम्रो पढाउने म्याथ टिचरलाई पनि डिपुटेसन लग ऊ जस्तो हामीले जन्माउनु अफिसर जन्माउन सकिन्छ तर एउटा टिचर जन्माउन सक्दैन राम्रो टिचर जन्माउन सकिँदैन अफिसर जो कोही पनि हुनसक्छ अफिसर जो कोही पनि हुनसक्छ तर असल शिक्षिका शिक्षक शिक्षक बन्न सक्दैन जुनसुकै हुन सक्दैन जुनसुकै हुन सक्दैन हाम्रो शिक्षक शिक्षिकालाई साथ दिनुपर्छ अनि स्कुल सरलाई साथ दिनुपर्छ अनि हामीले अहिले पनि हामी मलाई मेरो पनि कतिवटा भुल छ म आज स्वीकार गर्न चाहन्छु म एकदम सहर्षमा स्वीकार गर्न चाहन्छु किनभने मैले पनि आएर है सरकारमा आएर मैले पनि जुन कुरा नहुनु थियो त्यो कामहरू मैले गरेको छु जस्तो प्रकारले आज जुन हामीले डिपुटेसनमा हामीले अति आदरणीय शिक्षक शिक्षालाई हामीले सम्मान गर्नको लागि नै लगेको हो उहाँलाई है शिक्षाको पेसामा बसेर पनि उहाँहरू एसडिएम हुनसक्छन् उहाँहरू बिडिओ हुनसक्छन् उहाँहरू विभिन्न पदमा है उहाँहरू काम गर्न सक्छन् भन्ने एउटा उदाहरण पनि पेस गर्न चाहेको हो मैले तर कुनै पनि एउटा एडमिनिस्ट्रेटरलाई स्कुलमा पठाएर पढाउनु त सक्दैन सक्छ लो भन्नुहोस् त कुनै पनि एउटा सचिवलाई नै लो त तपाईँ पढाऊ त क्लास टुवेल्भमा भन्नुहोस् त एउटा सब्जेक्ट एक सब्जेक्ट पढाउँछ होला एक दुई दिन पढाउँछ त्यसपछि पढाउनु छोड्छ कस्तो कस्तो समस्या झेल्नुपर्छ कस्तो कस्तो स्टुडेन्टलाई तपाईँले डिल गर्नुपर्छ झन् क्लास वान इन्फेन्टमा पढाउने हाम्रो शिक्षक शिक्षकलाई कति दुःख होला जसले केही पनि जानेको हुँदैन उसलाई हात पक्रेर उसलाई लेख्नु पढाउनु सिकाउनुपर्छ तपाईँहरूले यो कठिनाई हो गाडी भन्नु जसको बारीमा पनि कुदिरहेको थियो रोडमा पनि कुदिरहेको चारैतिर कुदिरहेको थियो तर हामीले एटलिस्ट पाँच वर्षमा गए पाँच वर्षमा हामीले हाम्रो यो शिक्षा प्रणालीलाई सिक्किमको शिक्षा प्रणालीलाई हामीले रोडमा ल्यायौँ अब हामीले यसलाई कुदाउनु छ अब हामीले हाइवेमा कुदाउनु छ अब है हामीले खालि भनौँ न चोर बाटो है तपाईँको कनेक्टेड रोडमा मात्रै होइन तर हाइवेमा कुदाएर सिक्किमलाई भारतको नै एउटा नमुनाको राज्य बनाउनुपर्छ भन्ने मेरो इच्छा छ हामीले सर्वप्रथम हामीले एउटा पोलिसी बनाएको होइन हामी सम्पूर्ण एडप टिचरहरूलाई जसले हाम्रो गाउँ बस्तीमा दुर्गम क्षेत्रमा गएर उहाँले हाम्रो नानीहरूलाई पढाउने काम गर्छन् उहाँले हाम्रो नानीहरूलाई शिक्षा दिने काम गर्छन् उहाँले घर छोडी छोरी आफ्नो परिवार छोडी छोरी उहाँले यति धेरै योगदान दिइरहनु भएको छ उहाँलाई हामी पक्का पोलिसी अन्तर्गत हामीले एक दुईजना टिपेर होइन विदाउट पोलिसी होइन तर पोलिसी बनाएर हामीले आठ वर्षको पोलिसी बनाएर हामी ती तमाम शिक्षक शिक्षिकालाई एकैपल्ट हामीले रेगुलर गऱ्यौँ रेगुलर गऱ्यौँ हाम्रो बाल्यकालमा हामीलाई बोल्न सिकाउनु हुने प्रथम शिक्षिका आफ्नी पूजनीय आमालाई सादर दण्डवत गर्दै सौ अक्षर क ख अ आ एबिसिडी वर्णमालादेखि सुरु गरेर धैर्यता अनि लगनशीलताका साथ उच्च शिक्षासम्म पढाउन हाम्रा पूजनीय शिक्षक शिक्षकगणलाई आज शिक्षक जीवनको यो पुनित अवसरमा हार्दिक नमन गर्दै सबैलाई कोटि कोटि धन्यवाद दिन चाहन्छु शिक्षक दिवस भन्ने बित्तिकै डाक्टर सर्वपल्ली राधाकृष्णनज्यूप्रति अनन्त श्रद्धा अनि भक्ति भावना जागृत भएर आउँछ उहाँ एक महान व्यक्ति हुनुहुन्थ्यो प्रकाण्ड विद्वान हुनुहुन्थ्यो एउटा शिक्षाको पेसादेखि सुरु गरेर उहाँ देशका प्रथम उपराष्ट्रपति अनि स्वतन्त्र भारतका दोस्रो राष्ट्रपति पनि बन्न पुग्नुभएको थियो उपराष्ट्रपति र राष्ट्र पनि हुनु अघि उहाँ एक महान दार्शनिक प्रतिष्ठित शिक्षक साथै एक दिग्गज साहित्यकार हुनुहुन्थ्यो उहाँले आफ्नो बाल्यकालमा धेरै कठिनाइहरूको सामना गर्नु परेको थियो सर्वपल्ली राधाकृष्णनज्यूको प्रारम्भिक जीवन तिरुतानी र
तिरुपति जस्ता धार्मिक स्थलहरूबाट मा बितेको पनि उल्लेख पाइन्छ। डाक्टर सर्वपल्ली राधाकृष्णज्यूले विभिन्न विश्वविद्यालयहरूमा दर्शन पढाउनु भयो भने उपकुलपतिपछि कुलपति पनि बन्न पुग्नु भएको थियो। उहाँ सोभियत सङ्घका निम्ति भारतका दोस्रो राजदूत पनि बन्नुभएको थियो। उहाँ भारतीय राजनीति अनि शिक्षाको क्षेत्रमा अग्रणी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवन भारतीय सांस्कृतिक र शैक्षिक विकासप्रति समर्पित नै गरिदिनुभयो। डाक्टर सर्वपल्ली राधाकृष्णज्यूले आफ्नो दार्शनिक दृष्टिकोणको कारण विश्वभरि नै मान्यता प्राप्त गर्नुभएको थियो। उहाँको दर्शनले शान्ति सद्भावना र ज्ञानको मूल्यलाई बढावा दिन मार्गदर्शन गरेको पाइन्छ। डाक्टर सर्वपल्ली राधाकृष्णज्यूलाई उहाँका विद्यार्थीहरूले 5 सितम्बर यानि आजकै दिन बडो धुमधामका साथ उहाँको जन्मदिन मनाउने अनुमति मागेका थिए। उहाँले भन्नुभयो, मेरो जन्म उत्सव होइन तर समस्त शिक्षक शिक्षिकालाई सम्मान गर्दै 5 सितम्बर शिक्षक दिवसको रूपमा मनाउनु यो हाम्रो तर्फबाट उहाँहरूको अतुलनीय योगदानको ठुलो कदर गर्दै साथै शिक्षक शिक्षिकाहरूलाई सम्मान गर्दै उहाँले यो वचन राख्नुभएको थियो। उहाँको परिकल्पनामा पहल गरेको शिक्षक दिवसले समस्त शिक्षक शिक्षिकाहरूलाई यसरी सम्मान गरेको छ। आजको यो पुनित अवसरमा सिक्किम सरकारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट आदरणीय शिक्षक शिक्षिकाहरूलाई आदर सम्मान सहित कोटी कोटी नमन, हार्दिक बधाई अनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आजकै दिन देशकी माननीय राष्ट्रपति महोदयको करकमलबाट राष्ट्रिय पुरस्कारद्वारा सम्मानित हुनुहुने मोडर्न सिनियर सेकेन्डरी स्कुलकी आर्ट्स ग्रेजुएट शिक्षिका अति आदरणीय श्रीमती याङ्किला लामाज्यूलाई सिक्किम सरकार अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई अनि धेरै धेरै शुभकामना पनि म चढाउन चाहन्छु। यस्तै प्रकारले आज राज्य स्तरीय शिक्षक पुरस्कारले सम्मानित सम्पूर्ण शिक्षक शिक्षिकालाई सरकारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई साथै शुभकामना व्यक्त गर्न पनि चाहन्छु। त्यस्तै प्रकारले आज प्रशस्ति पत्रद्वारा सम्मानित सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। आज सम्मानित विभिन्न विद्यालयहरू लाई पनि मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म धेरै धेरै बधाई अनि शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। भनिन्छ, सब धरती कागज करु लेखनी सब बना बनराए, सब धरती कागज करो लेखनी सब बनराए, सात समुन्दर की मसी करो गुरु गुण लिखन जाए। भनिन्छ, आजको दिन मात्र होइन तर हामीले सधैँ सधैँभरि नै सात समुद्रको पानीले मसी बनाएर पनि संसारै जस्तो है कागजमा पनि हामीले शिक्षक शिक्षकको गुणलाई लेख्यो भने लेख्न सकिँदैन भनेर भनिन्छ। यसले गर्दाखेरि आजको यो पुनित अवसर म सम्पूर्ण शिक्षक शिक्षिकालाई, सिक्किमका सम्पूर्ण शिक्षक शिक्षिका जसले सिक्किम राज्यलाई सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम बनाउन निम्ति जुन प्रकारले काम गर्नु गरिरहनु भएको छ उहाँहरू सबै सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। अनि तपाईँहरूकोबाट विशेष गरेर म धेरैभन्दा धेरै कुरोको पनि आशा गर्न म चाहन्छु। र आज अति आदरणीय शिक्षक शिक्षिकाको अघि मैले के भन्नु या मैले के कुरा राख्नु, इन्द्रको अघि स्वर्गको बखान गर्न सुहाउँदैन। किनभनेदेखि शिक्षक शिक्षिका भनेको त्यो व्यक्ति हो जसले आफू जलेर अरूलाई उज्यालो दिन्छन्, मोमबत्ती जस्तै हो। हो बेसक आज हाम्रो समाजले शिक्षक शिक्षिकालाई
त्यो दिनुपर्ने सम्मान दिएको छैन होला। यस्ता धेरै उदाहरणहरू छन् समाजमा, तर अब हामीले हाम्रो सिक्किमे समाजलाई यस्तो समाज बनाउनुपर्छ जसले आफ्नो राज्यको समाजलाई निर्माण गर्ने जसको धेरै ठुलो हात छ, ती व्यक्तित्वहरूलाई सम्मान गर्ने एउटा संस्कार बसाउनुपर्छ होला जस्तो मलाई लाग्छ। किनभनेदेखि एउटा उदाहरणको निम्ति मैले धेरैपल्ट शिक्षक दिवसकै अवसरमा यहाँ विभिन्न शिक्षा विभागको विभिन्न कार्यक्रममा मैले भनिसकेको छु, मैले कुनै पनि एउटा पोस्टलाई मैले हेला गरेर या यसलाई होचाएर भनेको होइन, एउटा पिजिटी टिचरलाई ल्याउँ जसले पिजिटी टिचर बन्नको निम्ति उहाँले धेरै सङ्घर्ष गर्नुपर्छ, उहाँले पिजिटी टिचर बन्नको निम्ति उहाँले धेरै खुर्किलाहरू काट्न पर्छन्, धेरै पढ्नुपर्छ, एमए गर्नुपऱ्यो, एमएससी गर्नुपऱ्यो, एमकेएम गर्नुपऱ्यो, त्यसपछि विभिन्न है परीक्षाहरू पास गर्नुपऱ्यो, समय धेरै लाग्छ। तर एउटा जुनियर इन्जिनियर हुनको निम्ति आफ्टर क्लास टेन उहाँले चार वर्षपछि एउटा जुनियर इन्जिनियर उहाँले डिग्री डिप्लोमाको उहाँले सर्टिफिकेट है तपाईँको उहाँले प्राप्त गर्न सक्छ। तर कुनै पनि हाम्रो गाउँमा हाम्रो समाजमा यदि एकसँगै पिजिटी टिचर अनि एउटा जुनियर इन्जिनियर आयो भने हाम्रो समाजले पिजी टिचर होइन तर जुनियर इन्जिनियरलाई बेसी सम्मान गर्ने गर्छ। त्यसले गर्दा म चाहन्छु हाम्रो समाजमा यस्तो संस्कार बनोस् कि हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाले हाम्रो राज्य अनि देशको निम्ति जुन सेक्रिफाइस गर्नुहुँदैछ त्यो सेक्रिफाइसको कदर होस्। त्यसैले गर्दा तपाईँहरूलाई थाहा छ कि हामीले सरकार आउने बित्तिकै 2019 तपाईँहरूको आशीर्वादको कारणले गर्दा तपाईँहरूको विश्वासको कारणले गर्दाखेरि हामी सरकारमा आयौँ। त्यसपछि सरकारमा आउने बित्तिकै हामीले सबैभन्दा पहिला सिक्किम राज्यको शिक्षा प्रणालीलाई हामीलाई दुरुस्त गर्ने काम हामीले सुरु गऱ्यौँ। दुरुस्त भइसकेको छैन, हामी गर्दैछौँ, हामीले सुरु गरिसक्यौँ र गए 5 यानि भनौँ हाम्रो पहिलो सरकारको कार्यकालमा विभिन्न सङ्कटहरू आइपऱ्यो। हामीले सरकार बनाउने बित्तिकै COVID-19 महामारी आयो जसलाई हामी सबै मिलेर सामना गऱ्यौँ। हामी सरकारले मात्रै गऱ्यो भन्दैनौँ, हामी सबै मिलेर हामी सबै सम्पूर्ण सिक्किमे जनताको सहयोगमा सहभागितामा हामीले COVID-19 जस्तो महामारीलाई पनि सजिलैसँग हामीले पार गऱ्यौँ। अरू राज्यको तुलनामा अरू धेरैवटा राज्यहरूमा हाहाकार मच्यो, कतिवटा राज्यहरूमा तपाईँको अक्सिजन सिलिन्डर पाएन है, भ्याक्सिन पाएन, विभिन्न इन्जेक्सनहरू पाएन, विभिन्न दबाईहरू पाएन भन्ने समस्या थियो, तर हाम्रो राज्यमा त्यो समस्या आउनु दिएन, त्यो सरकार अनि सबै सिक्किमे जनताको सहयोगले गर्दा हो। अनि त्यसपछि फेरि हाम्रो अगाडि 2020 कोभिड आयो, फेरि 2021 पनि कोभिडको महामारी हामीले सामना गर्नु पऱ्यो, अनि फेरि हामी अब काम गर्नुपर्छ, जनतालाई दिएको वचनहरू हामीले पुरा गर्नुपर्छ, सरकारले आफ्नो कमिटमेन्टहरू अगाडि राख्नुपर्छ, ल्याउनुपर्छ भन्ने कुरा गर्दा गर्दै फेरि 2023 तपाईँहरूलाई थाहा छ विनाशकारी जो फ्लडले गर्दाखेरि हाम्रो धेरै जग्गाहरू धेरै जिल्लाहरू क्षतिग्रस्त भए, आज पनि पुनर्निर्माणको निम्ति हामी खटिरहेका छौँ, हामी काम गरिरहेका छौँ, त्यसलाई पनि हामीले है सजिलै प्रकारले भनौँ त्यसलाई हामीले सामना गऱ्यौँ। त्यसपछि 2024 आयो, 24 फेरि हामीले 11th विधानसभा 11 विधानसभा अनि 18 लोकसभाको चुनाव सामना गऱ्यौँ र हामीले त्यस्तो सङ्कटमय कालमा पनि हामीले शिक्षाको क्षेत्रलाई दुरुस्त गर्ने काम गऱ्यौँ र सबैभन्दा पहिला हामीले के काम गऱ्यौँ, शिक्षालाई दरिलो बनाउनको निम्ति कसको हात हुन्छ त, शिक्षालाई अगाडि बढाउने कसको हात हुन्छ त, एउटा खालि बिल्डिङ मात्रै बनाएर केही पनि गर्न सक्दैन, एउटा एकदम गुड इन्फ्रास्ट्रक्चर बनाएर केही पनि गर्न सक्दैन, तर सबैभन्दा पहिला ती अति आदरणीय शिक्षक शिक्षिकालाई दिनुपर्ने उहाँले पाउनुपर्ने सुविधा हामीले दिनुपर्छ, उहाँलाई हामीले न्याय दिनुपर्छ भन्ने कुरामा लाग्यौँ।
र जुन शिक्षक शिक्षिकाहरू 20 वर्ष 22 वर्ष 15 वर्ष 17 वर्ष एडहक टिचरमा कार्यरत थिए, जसले डिसेम्बर आउनुसाथ उहाँको कार्यकाल समाप्त हुन्थ्यो, उहाँ टर्मिनेट भइहाल्थ्यो, फेरि गएर न्यू सेसन सुरु भएपछि फेरि अप्रेल मे जुनमा फेरि एपोइन्टमेन्ट हुने, कतिजनाको एपोइन्टमेन्ट हुन्थ्यो, रिन्यू हुन्थ्यो, कतिजनाको हुन्थेन, घरि है उहाँहरू रोजगार पाउँथ्यो, घरि पाउँथेन, घरि बेरोजगार, घरि रोजगार, त्यस्तो हुनु पर्थ्यो, त्यो कुनै पनि स्थिरता थिएन। त्यो कुरालाई हामीले निहालेर उहाँलाई हामी न्याय दिनुपर्छ भन्ने सोचेर हामीले सर्वप्रथम हामीले एउटा पोलिसी बनाएको होइन, हामी सम्पूर्ण एडप्ट टिचरहरूलाई जसले हाम्रो गाउँ बस्तीमा दुर्गम क्षेत्र क्षेत्रमा गएर उहाँले हाम्रो नानीहरूलाई पढाउने काम गर्छन्, उहाँले हाम्रो नानीहरूलाई शिक्षा दिने काम गर्छन्, उहाँले घर छोडी छोरी आफ्नो परिवार छोडी छोरी उहाँले यति धेरै योगदान दिइरहनु भएको छ, उहाँलाई हामी पक्का पोलिसी अन्तर्गत हामीले एक दुईजना टिपेर होइन, विदाउट पोलिसी होइन, तर पोलिसी बनाएर हामीले 8 वर्षको पोलिसी बनाएर हामी ती तमाम शिक्षक शिक्षिकालाई एकैपल्ट हामीले रेगुलर गऱ्यौँ, रेगुलर गऱ्यौँ। अनि रेगुलर हुँदाखेरि हेर्नुहोस् के छ, हो एडहकमा पनि सेलरी पाउँथ्यो होला, तर रेगुलर भएपछि एउटा स्थिरता आयो उहाँहरूकोमा, हो हामी रेगुलर भए हाम्रो पनि समाजमा एउटा इज्जत भयो, सम्मान भयो, नभए त एडहक टिचर भनेपछि त है कसैले नटेन, ए एडहकमा हो, ए एडहकमा पो गर्छ, ए हो र भन्ने गर्थ्यो। अनि भनिन्छ नि ससुराली जान्न पनि नपत्याउने, ए एडक ज्वाइँ त एडक, अनि बुहारीलाई पनि नपत्याउने, ए एडक त हो यो बुहारी त। तर जब रेगुलर सरकारले रेगुलर पोलिसी बनाएर जब रेगुलर गरेपछि एउटा सम्मानित जीवन जिउने उहाँले मौका पाउनुभयो। यो तपाईँहरूलाई होइन, हामीलाई पनि शिर खडा गरेको, हामीले आफैलाई शिर खडा गऱ्यो, किनभने हामीलाई यहाँसम्म ल्याइ पुर्याउने है सबैभन्दा ठुलो ल्याइ पुर्याउनको निम्ति सबैभन्दा ठुलो योगदान शिक्षक शिक्षिका नै छन्, उहाँहरूले नै हो। आज मलाई पढाउने पनि आज धेरैजना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, आजको पूर्णता अवसरमा उहाँलाई पनि म है सम्मान जनाउन चाहन्छु, उहाँलाई पनि याद गर्न चाहन्छु। यदि उहाँले हामीलाई है तपाईँको क्लास 1-2 है यदि बेद नलगाएको भएदेखि अहिले त बेद लाउनु पाइँदैन है, न्यु एजुकेसन पोलिसी पाएन, राइट टु एजुकेट एक्ट आयो पाउँदैन, तर उहिलेको शिक्षा है तपाईँको शिक्षण प्रणाली अर्कै थियो, त्यतिलाई बेद लगाएर भए पनि पढाइन्थ्यो, घुँडा टेकाएर भए पनि पढाइन्थ्यो, कान पगडेर घुँडा टेकाएर बसाएर पनि पढाइन्थ्यो, त्यो एउटा डिसिप्लिन ल्याउँथ्यो। र आज ती टिचरले यदि मलाई पनि है तपाईँको त्यसरी है नगरेको भएदेखि, आफ्नै नानी आफ्नै छोराछोरी जस्तै गरेर नपढाएको भएदेखि सायदै म यहाँ आइपुग्ने थिएन होला है। यसको लागि म सम्पूर्ण श्रेय म अति आदरणीय शिक्षक शिक्षिकालाई म दिन चाहन्छु, जो आज कति हुनुहुन्न उहाँहरूलाई म आज सम्झना गर्न चाहन्छु, जो पनि आज जीवित हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै सम्मान जनाउन चाहन्छु। अनि म आज खुसी छु, जहिले पनि 5 सेप्टेम्बर आउँछ है मेरो लागि एउटा साँच्चै नै एउटा खुसीको दिन हो, किनभने मैले पनि आफ्नो जीवनको है मैले है मेरो आफ्नो लाइफ टाइममा मैले पनि शिक्षक भएर है काम गर्ने मैले अवसर पाएँ। मैले प्राइमेरी टिचर पनि गरेको हो छोटा सामदुङ सिनियर सेकेन्डरी स्कुलमा, जति बेला म शिक्षक गर्दाखेरि म त्यति बेला प्राइमेरी स्कुल मात्रै थियो, आज सिनियर सेकेन्डरी स्कुल अनि मोडल स्कुल हामीले नै बनाएको छौँ, आज छोटा सामदुङ सिनियर सेकेन्डरी स्कुल मोडल स्कुलको रूपमा सोरेङ जिल्लामा अवस्थित छ भनेदेखि, त्यसपछि मैले यङसुम जुनै हाई स्कुल थियो जति बेला म ग्रेजुएट टिचर भएर गएँ, अनि त्यसपछि अहिले यङसुम सिनियर सेकेन्डरी स्कुल प्रेमा रिन्जिङ सिनियर सेकेन्डरी स्कुल यङसुम भएको छ, र त्यहाँ म ग्रेजुएट टिचर गर्ने अवसर पनि पाएँ र मैले धेरै कुरा सिकेँ। अनि म सोरेङ स्कुलमा पनि म तपाईँको पछिबाट कलेज सकेपछि मैले सोरेङ स्कुलमा पनि म ठक्क 365 दिन मैले काम गर्ने ग्रेजुएट टिचर गर्ने अवसर मैले पाएँ। र मैले त हुन त जब सोरेङ स्कुलमा है म ग्रेजुएट टिचर भएर पुगेँ, त्यसपछि मैले पनि मेरो आफ्नो
है अब आफूले सोचेको आफूले ताकेको कुरा मैले के थियो भन्दाखेरि म होइन म टिचर नै गर्छु म अब टिचर प्रोफेसनलाई नै म छान्छु भनेर मैले छानिसकेको थिएँ अनि म क्लास सिक्सको म क्लास टिचर थिएँ र हाफ इयरली इक्जाम हुँदै थियो अनि हाफ इयरली इक्जाममा पहिला त यस्तो अहिलेको जस्तो कम्प्युटर सिस्टम ल्यापटप सिस्टम थिएन त्यति बेला तपाईँको टाइप गर्नुपर्ने अनि क्रस लिस्ट बनाउनु पर्ने एकदमै तपाईँको हामीले टाइप गरेर क्रस लिस्ट बनाएर स्टुडेन्टलाई रिजल्ट बाँडौँ भन्दाखेरि त्यति बेला फेरि मेरो ट्रान्सफर भयो अनि त्यसपछि म यङसुङ जानु पऱ्यो त्यसपछि फेरि म अलिकति मेरो आफ्नो जुन मेरो एक लयमा गइरहेको या भनौँ न ट्रेन कुदिरहेको थियो म अब शिक्षकको पेसालाई नै अप्नाउँछु भनेर फेरि म अलिकति मेरो ट्र्याक चेन्ज भयो त्यसपछि म जब यङसुङ सिनियर सेकेन्डरी स्कुलमा पुगेपछि म अलिक पोलिटिक्सतिर इन्ट्रेस्ट हुन थालेँ म पोलिटिक्समा मेरो अलिकति इन्ट्री भयो है त्यसले गर्दा आज मलाई 5 सेप्टेम्बर भनेको निम्ति मेरो पनि खुसीको दिन हो किनभने यही दिन है शिक्षकहरूले पाउनुपर्ने सम्मान यही दिन पाउँछ तर म के चाहन्छु भन्दाखेरि 5 सेप्टेम्बरमा मात्रै होइन शिक्षकले सम्मान वर्षौँभरि सदा सदा नै सम्मान पाइबस्नुपर्छ है आज कति खुसी हुन्छ नानीहरू है 5 सेप्टेम्बर आउनुसार नानीहरू गरिब नानीहरू म त गाउँमा मैले पढाएको हो छोटा सामदुङ पनि गाउँ हो त्यति बेला रोड थिएन म 3 घन्टा हिँडेर जानु पर्थ्यो 3 घन्टा लाग्थ्यो अनि यङसुममा पनि त्यति बेला गाडी पाउँथेन हिँडेरै रिन्चेबुङबाट धाउनु पर्थ्यो अनि त्यो स्थितिमा पनि नानीहरूको जुन माया जुन प्यार है जुन प्रकारको हामीले पाउँथ्यौँ त्यो सबैभन्दा लाइफमा नपाएको हाम्रो एवार्ड हो त्यो सम्मान हो त्यो पाउन सक्दैन त्यो किनेर पनि किन्न सक्दैन आज म गएर मलाई लु त 5 तारिकको दिन देऊ तिमीहरूले एवार्ड भनेर दिँदैन त हो कि ल भन्नुहोस् त मलाई देऊ न तिमीहरूले मलाई माया गरेर देऊ 5 तारिकको दिन एवार्ड देऊ मलाई लु त माला फुलमाला लगाऊ भन्दा पाउँछ र पाउँदैन त्यो दिन चाहिँ यति खुसी हुन्छ अनि स्टुडेन्ट पनि म अब स्टुडेन्ट लाइफ त मैले गुजारेको हो तर अनि 5 सेप्टेम्बर कहिले आउँछ मैले एकदम मन परेको टिचरलाई म आज माला लाउँछु म खदा लाउँछु भनेर त्यो इच्छा हुन्छ स्टुडेन्टको पनि अनि टिचरको पनि अब कुन स्टुडेन्टले मलाई माला लाउँछ कि लाउँछ भन्ने कुरा पनि हुन्छ त्यसले गर्दा आज त्यो दिन त्यो 5 तारिक यो हाम्रो लागि मेरो निम्तिको पनि यो एउटा है एकदमै खुसीको क्षण हो र आज तपाईँहरूसँग मैले भेट भयो र आज है म तपाईँहरूको आशीर्वादले सरकारमा आएपछि मैले सबैभन्दा ज्यादा मैले शिक्षाको क्षेत्रलाई नै मैले बेसी है तपाईँको काम गर्ने मैले कोसिस गरेँ र मैले 5 सालमा पनि हामीले धेरै कुराहरू हामीले समेट्यौँ है जो चाहिँ पहिला हामी सरकारमा आउँदाखेरि है शिक्षा हाम्रो सिक्किमको शिक्षा प्रणाली कस्तो भन्थ्यो भनेदेखि रेलको लिगदेखि बाहिर कुद्दै थियो है रेलमा आएको थिएन कता प्रमोसन पोलिसी पनि थिएन कता रेगुलाइजेसन पोलिसी पनि थिएन केही पनि थिएन केही थिएन त्यस्तो खालको थियो जताभावी कुदिरहेको थियो है गाडी भन्नु जसको बारीमा पनि कुदिरहेको थियो रोडमा पनि कुदिरहेको थियो चारैतिर कुदिरहेको थियो तर हामीले एटलिस्ट 5 वर्षमा गए 5 वर्षमा हामीले हाम्रो यो शिक्षा प्रणालीलाई सिक्किमको शिक्षा प्रणालीलाई हामीले रोडमा ल्यायौँ अब हामीले यसलाई कुदाउनु छ अब हामीले हाइवेमा कुदाउनु छ अब है हामीले खाली भनौँ न चोर बाटो है तपाईँको कनेक्टेड रोडमा मात्रै होइन तर हाइवेमा कुदाएर सिक्किमलाई भारतको नै एउटा नमुनाको राज्य बनाउनुपर्छ भन्ने मेरो इच्छा छ अनि यसमा सबैभन्दा बेसी योगदान म तपाईँहरूको पक्षबाट म चाहन्छु र विशेष गरेर जति पनि म सरकारबाट यसपालि पनि हामीले सरकारको जुन धनराशिको 13% सबैभन्दा ज्यादा है हामीले खर्च शिक्षा विभागमा नै हामीले खर्च गरेको थियो यसपालिको बजेटमा तपाईँको 13% खर्च हामीले बजेट चाहिँ हामीले शिक्षा विभागलाई हामीले दिएका छौँ विभिन्न है हाम्रो प्रोग्राम स्किमहरू छ जो तपाईँलाई आज भन्यो भने लामो हुन्छ त्यसले गर्दाखेरि आज म भन्न पनि चाहन्न र विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि अब यदि हाम्रो राज्यलाई साँच्चै नै सुनौलो समृद्धि अनि सामर्थ्य राज्य बनाउनु हो भनेदेखि सबैभन्दा पहिला शिक्षा प्रणालीलाई नै हामीले सुधार्नुपर्छ र यसमा म विशेष गरेर हाम्रो जति पनि अति प्रिय है हाम्रो माननीय मन्त्रीगण साथीहरू हुनुहुन्छ माननीय विधायकहरू हुनुहुन्छ हामी सबैजना एक हामी सिक्किम राज्यको गार्जेन हो है म हामी सबै गार्जेन हो हामी सर्भेन्ट हो म चिफ सर्भेन्ट हो भनेदेखि तपाईँहरू सर्भेन्ट हो है अनि तपाईँहरू हर निर्वाचन क्षेत्रको तपाईँहरू गार्जेन हो त्यसले गर्दा तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ शिक्षा प्रणालीलाई सुधार्नको निम्ति हाम्रो विभागलाई साथ दिनुपर्छ हाम्रो शिक्षक शिक्षिकालाई साथ दिनुपर्छ अनि स्कुल्सहरूलाई साथ दिनुपर्छ अनि हामीले अहिले पनि हामी मलाई मेरो पनि कतिवटा भूल छ म आज स्वीकार गर्न चाहन्छु
म एकदम सहर्षमा स्वीकार गर्न चाहन्छु किनभने मैले पनि आएर है सरकारमा आएर मैले पनि जुन कुरा नहुनु थियो त्यो कामहरू मैले गरेको छु जस्तो प्रकारले आज जुन हामीले डिपुटेसनमा हामीले अति आदरणीय शिक्षक शिक्षालाई हामीले सम्मान गर्नको लागि नै लगेको हो उहाँहरूलाई है शिक्षाको पेसामा बसेर पनि उहाँहरू एसडिएम हुनसक्छन् उहाँहरू बिडिओ हुनसक्छन् उहाँहरू विभिन्न पदमा है उहाँहरू काम गर्न सक्छन् भन्ने एउटा उदाहरण पनि पेस गर्न चाहेको मैले है खालि उहाँहरू खालि पढाउने काम मात्रै गर्ने होइन तर उहाँले एउटा एड्मिनिस्ट्रेसन पनि चलाउन सक्छ उहाँले कुनै पनि विभागलाई पनि सम्हाल्न सक्छ भन्ने मैले एउटा प्रमाण दिनको निम्ति हामीले धेरैजना राम्रो राम्रो शिक्षक शिक्षिकालाई हामीले धेरैवटा डिपार्टमेन्टमा एसडिएमदेखि लिएर हामीले है तपाईँको ए बिडिओदेखि लिएर थुप्रो धेरैवटा डिपार्टमेन्टमा हामीले डिपुटेसनमा लग्यौँ एउटा सम्मान उहाँहरूको लागि तपाईँले हेर्नु सबैलाई त लान सकिँदैन तर केही मात्रामा हामीले शिक्षक शिक्षालाई लग्यौँ हामीले लग्यौँ सम्मानको रूपमा हामीले देखायौँ समाजमा हामीले देखाउनु उदाहरण दिन चाहे कि शिक्षक शिक्षिकामा त्यो क्षमता छ कुनै पनि डिपार्टमेन्ट पठाउँ दे क्यान रन द डिपार्टमेन्ट नट ओन्ली स्कुल तर कुनै पनि एउटा एड्मिनिस्ट्रेटरलाई स्कुलमा पठाए भने पढाउनु त सक्दैन सक्छ लु भन्नुहोस् त कुनै पनि एउटा सचिवलाई नै लो त तपाईँ पढाऊ त क्लास टुवेल्भमा भन्नुहोस् त एउटा सब्जेक्ट एक सब्जेक्ट पढाउँछ होला एक दुई दिन पढाउँछ त्यसपछि पढाउनु छोड्छ कस्तो कस्तो समस्या झेल्नुपर्छ कस्तो कस्तो स्टुडेन्टलाई तपाईँले डिल गर्नुपर्छ झन् क्लास वान इन्फेन्टमा पढाउने हाम्रो शिक्षक शिक्षकलाई कति दुःख होला जसले केही पनि जानेको हुँदैन उसलाई हात पक्रेर उसलाई लेख्नु पढाउनु सिकाउनुपर्छ तपाईँहरूले यो कठिनाइ हुन्छ तर पनि एकापट्टि मैले उहाँलाई सम्मानसँग गरेँ भनेदेखि एकापट्टि मैले साँच्चै नै विद्यार्थी नानीहरूलाई अन्याय पनि गरेँ किनभने यता स्कुल खोडे भयो है स्कुल खाली भयो राम्रो है म्याथ अति नै राम्रो पढाउने म्याथ टिचरलाई पनि डिपुटेसन लग्यो हो जस्तो हामीले जन्माउनु अफिसर जन्माउन सकिन्छ तर एउटा टिचर जन्माउन सक्दैन राम्रो टिचर जन्माउन सकिँदैन अस्मिन अफिसर जो कोही पनि हुनसक्छ अफसर जो कोही पनि हुनसक्छ तर असल शिक्षिका शिक्षक शिक्षक बन्न सक्दैन जुनसुकै हुन सक्दैन जुनसुकै हुन सक्दैन र आज जसले पनि आज है तपाईँको राष्ट्रिय स्तर रूप स्तरीय राज्य स्तरीय राष्ट्रिय स्तरमा पाउनुभयो हाम्रो म्याडमले उहाँले त्यसै पाएको होइन र आज जो पनि राज्य स्तरमा तपाईँहरू सम्मानित भन्नुभयो उहाँले त्यसै पाएको होइन आज जतिजनाले उहाँले जति पनि प्रशस्ति पत्र पाउनुभयो उहाँहरू त्यसै सम्मानित भएको होइन तपाईँहरूको क्वालिटी तपाईँहरूको सेक्रिफाइस तर आज कहीँ कतै अघि माननीय मन्त्री महोदयले पनि कुरा राख्नुभयो कहीँ न कहीँ सिक्किममा यस्तो खालको सोच भएको व्यक्ति पनि छ हाम्रो त आएन त हाम्रो जातको त खोइ अरे जब शिक्षा प्रणालीमा नै जब कुनै पनि एवार्डमा नै हामीले जातलाई छुटाएर जातकै कोटा बनायो भने हाम्रो राज्य कहाँ कुद्ने होला भन्नुहोस् त यहाँ त एउटा जातले पाउने होइन यहाँ त एउटा असल शिक्षक शिक्षक शिक्षिकाले पाउने एवार्ड हो नि एउटा अनि यसमा त कोटा हुँदैन नि फलाना जातको चाहिँ लो है कुनबाट आउने तपाईँहरू फर्स्ट आउनुहोस् फलाना जातको भन्यो भने यहाँ त सबै हुनु पऱ्यो र आज हामीले यो सोचलाई परिवर्तन गर्नुपर्छ यो सोचबाट हामी माथि उठ्नुपर्छ हो छ विभिन्न कोटा छ है एपोइन्टमेन्टमा कोटा छ जस्तैकै छ तपाईँ जम्मैको छ बिएलको छ एसटीको छ सेन्ट्रल ओबिसीको छ स्टेट ओबिसीको छ सेड्युल कास्टको छ एपोइन्टमेन्टमा तर तपाईँको यो एवार्डहरूमा पुरस्कारमा नै राख्यो भने त के भयो त्यो त भएन त अनि जो चाहिँ असल शिक्षक शिक्षिका छ या असल कर्मचारी छ उहाँ त छोट छोट त उहाँ त टेक्निकली आउट भइदिन्छ त्यसले गर्दाखेरि जसले पनि उहाँले भन्नुभयो तपाईँले सोच्नुहोस् बृहत् रूपमा तपाईँले सोच्नुहोस् तपाईँहरूको सोच पुग्नु भएन भने तपाईँले डिस्कस गर्नुहोस् समाजमा तपाईँहरू बुद्धिजीवी त भन्नु चाहनुहुन्छ तर आज बुद्धिजीवीले यस्तो खालको कुरा गर्नुहुन्छ धेरै चल्यो कि आज हाम्रो जातको त छैन आज सबै जातको त छैन मैले हेऱ्यौँ आज साँच्चै भन्नु सायदै तपाईँको स्टेट एवार्डमा त लेप्चा त छैन अरू पनि छैन थुप्रो छैन राई छैन थुप्रो छैन थुप्रो जात परेको छैन नि अरू हुनसक्छ बेस्टभन्दा बेस्ट भोलिको दिनमा 2025 राष्ट्रिय राज्य स्तरीय पुरस्कारले सम्मानित हुने टिचरहरू एउटै जातको हुनुहुन्छ हामी त्यो त अब्जेक्सन गर्नु ल त्यो त बेस्ट टिचरले पाउने हो त्यसले गर्दा यो जातले पाउने पुरस्कार होइन यो चाहिँ बेस्ट टिचरले पाउने पुरस्कार हो त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई कुनै प्रकारको राजनीति नबनाउने म आह्वान पनि म गर्न चाहन्छु हाम्रो सिक्किमको सोचलाई हामीले अब 21